भाइ बहिनीहरु, स्वागत छ तपाईहरुलाई एडभान्स अनलाइन एकेडेमीमा। र आज म तपाईहरुलाई एउटा नयाँ टपिक लिएर आइसकेको छु र यो मोस्टली क्लास 10 को स्टुडेन्ट्सहरुको लागि हो। र आज म तपाईहरुलाई ग्रेभिटेशनल फोर्स को बारेमा, त्यसको डेरिवेशन्स र त्यसको सँग रिलेटेड टर्म्सहरुलाई डिफाइन गर्न गइरहेको छु है। सो सर तपाईको मार्कर त पटक पटक झरिरहेछ त। खोइ के हुँदैछ, आज सोचेको भाइहरुलाई ग्रेभिटेशनल फोर्स को बारेमा पढाउँ, तर ग्राभिटीले त तान्दो रहेछ है। ल हेर्नु, हाम्रो यो युनिभर्समा अलग अलग किसिमका अब्जेक्ट्सहरु छन्। केही ठूला छन् भने केही सानाहरु छन्। जस्तै कम्पेरिजन गर्छौं हामी मून र कम्पेयर गर्छौं सनको, त सनको कम्पेरिजनमा मून एकदमै सानो छ। तापनि सनको वरिपरि के गर्छ, सबै प्लानेट्सहरु रिभल्भ गरिरहेका छन्। त्यसैगरी सैटेलाइट्सहरु प्लानेट्सका वरिपरि रिभल्भ गरिरहेका छन्। यो रिभल्भ गर्ने क्रममा एउटा फोर्सले यो काम गरिरहेका हुन्छन् र त्यही फोर्सलाई हामी भन्छौं ग्रेभिटेशनल फोर्स है। जुन अघि मेरो मार्कर झडिरहेको थियो, दैट इज अल्सो बिकज अफ द ग्रेभिटेशनल फोर्स अफ द अर्थ है। ग्रेभिटेशनल फोर्स इज द पुलिङ फोर्स व्हिच इज existing in between the two objects having their different masses or the same masses। दुईटा अब्जेक्ट को मास को आधारमा जुन फोर्स एक्ट गरिरहेछ त्यही फोर्सलाई हामी भन्छौं ग्रेभिटेशनल फोर्स है। र ग्रेभिटेशनल फोर्स जहिले पनि कुनै पनि अब्जेक्ट को सेन्टर तिर एक्ट गरिरहेका हुने गर्छन्। कुनै जुनसुकै प्लानेट वा जुनसुकै हामी हेभनली बडी को सेलेस्टियल अब्जेक्ट को कुरा गर्छौं भने दैट द ग्रेभिटेशनल फोर्स विल एक्ट टुवर्ड्स द सेन्टर अफ दैट अब्जेक्ट। यसको डेरिवेसन गर्दै बेला हामी एउटा अब्जेक्ट कन्सिडर गर्छौं, दुईटा अब्जेक्ट कन्सिडर गर्छौं। ल फर्स्ट अब्जेक्ट यसको मास m1 रहेको छ, सेकेन्ड अब्जेक्ट यसको मास m2 रहेको छ र यो दुईटाको सेन्टर बीचको डिस्टेन्स d छ। अब यो बीचमा लाग्ने फोर्सलाई हामी f मान्यो भने, यो दुईटा बीचको लाग्ने फोर्सलाई हामी f मान्छौं भने अब यो f बराबर कति हुन्छ त्यो डेरिवेसन हामी गर्न गइरहेका छौं। सो हियर कन्सिडर a body of masses m1 and m2 separated by a distance of d from their center, then gravitational force F जुन हुन्छ, F this is directly proportional to the product of masses of that body। दुईटा अब्जेक्ट को masses को product बराबर हुने गर्छन्, डाइरेक्टली प्रोपोर्शनल हुन्छन्। Similarly, force is inversely proportional to the square of distance of separation between their center। यो दुईटा न्यूटन्स लले भन्छ कि कुनै पनि अब्जेक्ट को जुन छ, अब्जेक्ट को मासेसहरु छ, त्यो बीचमा लाग्ने फोर्स भनेको त्यो दुईटा अब्जेक्ट को मासेस को प्रोडक्ट सँग डाइरेक्टली प्रोपोर्शनल हुन्छ। मतलब मास बढी को बढी फोर्स लाग्छ। त्यसैगरी यो जुन सेपरेसन छ, सेपरेसन को स्क्वायर सँग इन्भर्सली प्रोपोर्शनल हुने गर्छन्। मतलब सेपरेसन बढ्दै गयो भने ग्रेभिटेशनल फोर्स घट्दै जान्छ र सेपरेसन घट्दै गइरहेछ भने ग्रेभिटेशनल फोर्स बढ्दै जान्छ। अब यो दुईटा इक्वेसनलाई हामी कम्बाइन गर्यो भने, कम्बाइनिङ इक्वेसन 1 and 2 we get, अब यहाँबाट हामी पाउँछौं f is directly proportional to m1 into m2 divided by d square। अब यहाँ प्रोपोर्शनलिटी साइन छ, त यो प्रोपोर्शनलिटी साइन हटाउनको लागि हामीले एउटा कन्स्ट्यान्ट युज गर्नुपर्छ। and the constant that we use here is capital G, that is f is equals to g m1 m2 divided by d square, where G is a constant called gravitational constant। यसलाई युनिभर्सल ग्रेभिटेशनल कांस्टेंट पनि भन्ने गर्छ। and its value is 6.67 into 10 to the power minus 11। र युनिट भ्यालु छ न्यूटन मिटर स्क्वायर पर केजी स्क्वायर, यो यसको युनिट हुन्छ। त यहीबाट हाम्रो फर्मुला आइयो F इक्वल्स टु G m1 m2 डिवाइड बाइ r स्क्वायर। अब यहाँबाट फेरि हामी प्रुभ गर्न सक्छौं
अल्सो हामी प्रुभ गर्छौँ F इज डाइरेक्टली प्रोपोर्सनल टु 1/d²। हेर्नु त यो पनि हामीले देखाउनु पर्ने हुन्छ। पहिला सोधिन्छ हैन ग्रेभिटेसनल फोर्सको इक्वेसन डिराइभ गर्नको लागि, त्यसपछि यसको प्रोपोर्सनालिटीको लागि इक्वेसन भन्छ निकाल्नको लागि। यही हो हाम्रो ग्रेभिटेसनल फोर्सको। अब यो केसेसहरुमा मान कुनै पनि दुईटा अब्जेक्टको मास दिएको छ है र डिस्टेन्स दिएको छ भने त्यो बीचको फोर्स हामी इजिली सँग फाइन्ड आउट गर्न सक्छौं र यो फोर्स चाहिँ भ्यारी गर्ने गर्छन् है। र अब यसको सेकेन्ड अब हाम्रो भन्छ एक्सिलरेसन ड्यू टु ग्राभिटी को इक्वेसन निकाल्नको लागि है त्यो हामी गर्न गइरहेछौँ। एक्सिलरेसन ड्यू टु ग्राभिटी को हामी इक्वेसन डिराइभ गर्न गइरहेछौँ। यसको लागि कन्सिडर गर्छौँ एउटा कुनै पनि हेभनली बडी जसको मास क्यापिटल M रहेछ। यो अब्जेक्टमा यो हेभनली बडीमा एउटा स्मल अब्जेक्ट भएको मास भएको अब्जेक्ट जसलाई हामी स्मल m भन्छौँ। यो अब्जेक्ट के हुन्छ तलतिर झर्दै आइरहेको छ। यो झर्दै बेलाको जुन एक्सिलरेसन लाग्ने गर्छ त्यसलाई हामी भन्छौँ एक्सिलरेसन ड्यू टु ग्राभिटी। र यही एक्सिलरेसन ड्यू टु ग्राभिटी को फर्मुला के हुन जान्छ त्यो हामी डिराइभ गर्न गइरहेका छौँ। हियर let us consider a heavenly body of mass m and radius r. Also let a body of mass m, small m, falls towards it, then gravitational force this is equals to g m small m upon radius। यो अब्जेक्ट यहाँ आएर जान्छ भने रेडियस चाहिँ बराबर हुन्छ यो इक्वेसन 1 को। also the force is equal to weight of the body, यो अब्जेक्ट को वेट बराबर नै फोर्स यहाँबाट एक्ट गर्ने गर्छ। त F इक्वल्स टु अर्को हुने गर्छ m इन्टु g। यो इक्वेसन सेकेन्ड। अब इक्वेटिङ 1 एन्ड 2, इक्वेटिङ फर्स्ट एन्ड सेकेन्ड यो दुईटालाई इक्वेट गरिदियो भने के भइहाल्छ m इन्टु g दिस इज इक्वल्स टु g क्यापिटल M स्मल m अपन r²। यहाँबाट दुईटैमा m र m कट्छ देयरफोर g इज इक्वल्स टु gm अपन r²। यो भनेको हाम्रो कुनै पनि सेलेस्टियल अब्जेक्ट को कुनै पनि हेभनली बडी को एक्सिलरेसन ड्यू टु ग्राभिटी क्याल्कुलेट गर्ने फर्मुला हुन्छ। अब यहाँबाट हामी नोट गर्छौं है यो जुन एक्सिलरेसन ड्यू टु ग्राभिटी छ त्यो जुन फलिङ अब्जेक्ट हुने गर्छ त्यो फलिङ अब्जेक्ट माथि इन्डिपेन्डेन्ट हुन्छ, त्यसमाथि डिपेन्डेन्ट हुँदैन। देयरफोर द एक्सिलरेसन ड्यू टु ग्राभिटी is independent to the mass of falling body। यो तपाईले याद राख्नु पर्यो। जुन अब्जेक्ट झरिरहेछ मानौ हाम्रो अर्थमा ढुङ्गा कुनै झरिरहेछ भने त्यो ढुङ्गाको मास यसमा कन्सिडर गर्दैन। त्यो जी लाई एफेक्ट गर्ने भनेको कुन हेभनली बडी माथि त्यो झरिरहेछ है त्यो अनुसार हुने गर्छ। जस्तै हाम्रो एक्सिलरेसन ड्यू टु ग्राभिटी अर्थ को यो एभरेजमा 9.8 मिटर पर सेकेन्ड स्क्वायर हुने गर्छ। मुनमा 1.67 मिटर पर सेकेन्ड स्क्वायर हुने गर्छ। त्यस्तै जुपिटरमा लगभग 25 मिटर पर सेकेन्ड स्क्वायर हुने गर्छ। सो दिज आर सम अफ द एक्सिलरेसन ड्यू टु ग्राभिटी अन डिफरेंट हेभनली बॉडीज है। If you have any type of doubt, you can join to us by the Facebook or Instagram, or you can also join to the WhatsApp. Link is given in the description. So भिडियो कस्तो लाग्यो आफ्नो सुझाव दिन नबिर्सिनु होला। सँगसँगै च्यानललाई जसले सब्स्क्राइब गर्नुभएको छैन त्यो सब्स्क्राइब गरिदिनु होला र जसले गरिसक्नु भएको छ त्यसलाई हृदयदेखि धन्यवाद। See you to the next video. Till then, bye bye, take care, जय नेपाल।